अपाङ्ग सरोकार केन्द्रमा विभिन्न संस्थाहरूले जसरी पूर्व कर्मचारी सहयोगी मञ्च र समाजसेवी एक व्यक्तिले आफ्नो स्वर्गीय अभिभावकको पुण्यतिथिको अवसरमा एक दिन भोजन व्यवस्थापन तथा खाद्य सामग्री सहयोग कार्यक्रम सञ्चालन गरेको छ। पूर्व कर्मचारी सहयोगी मञ्च समाजसेवी एक व्यक्तिले पुण्यतिथिको अवसरमा एक दिने भोजन व्यवस्थापन तथा खाद्य सामग्री सहयोग कार्यक्रम गरी चामल, दाल, तेल लगायतका खाद्य सामग्री अपाङ्ग सरोकार केन्द्रलाई प्रदान गरेको छ। हामीले एक दिने भोजन व्यवस्थापन तथा खाद्य सामग्री सहयोग कार्यक्रम सञ्चालन गरेको समग्र विषयवस्तुमा आधारित रही एक महत्त्वपूर्ण रिपोर्ट तयार गरेका छौँ। प्रस्तुत छ अपाङ्गता सरोकार केन्द्रमा एक दिने भोजन व्यवस्थापन तथा खाद्य सामग्री सहयोग कार्यक्रमको समग्र विषयवस्तुमा तयार गरेको रिपोर्ट। पेन्सनको केही रकम चाहिँ हामी यस्तै किसिमको सामाजिक क्रियाकलाप गरौँ भन्ने उद्देश्यले हामीले त्यो एउटा संस्था एउटा जन्मायौँ र त्यो संस्थामा हामी क्रियाशील हामी 11 पदाधिकारी छौँ र 7 हाम्रा सल्लाहकार हुनुहुन्छ र हामीले त्यो एउटा संस्था बनाएका छौँ र यस्ता किसिमका क्रियाकलापहरू हामीले धेरै गरिसक्यौँ र यो अलि यो नजिकै भएर पनि यो ओझेलमा परेको र हाम्रो चाहिँ दिमागमा नआएको ठाउँ थियो। हाम्रो दाई हाम्रो आदरणीय दाई हाम्रो संस्थाको सदस्य उहाँ संस्थापक सदस्य हाम्रो र उहाँ दाईले एकजना यहाँ डोनेसन माग्दै गएको एकजना जानुभएको छ तपाईँहरूको मान्छे र उहाँले आफूले सकेको यथाशक्य दान गर्नुभएछ र उहाँले यहाँको बस्नुको बारेमा जानकारी लिनुभएछ अनि त्यो कुरो हाम्रो बैठकमा दाईले राख्नुभयो र त्यो भएपछि अनि गएर हामी हेरौँ र बुझौँ भन्ने कुरो भयो अनि हामीले तत्कालै बैठकबाटै हामीले यहाँको अध्यक्ष थियो तेजेन्द्र गिरी सरलाई हामीले उहीँबाट फोन गऱ्यौँ अनि फोन गरेपछि यहाँ छ भन्ने कुरो लोकेसन हामीले माग्यौँ र हामी यहाँ आयौँ। हाम्रो संस्थाको अध्यक्ष उहाँ अध्यक्ष र म हामी दुईजना यहाँ आयौँ। यहाँ आएर हेऱ्यौँ। यहाँ आएर हेर्दाखेरि अलि हाम्रो चाहिँ हाम्रो अठोट भयो मनैदेखि हाम्रो केही गरौँ भन्ने कुरो भयो र अनि दाईलाई दाईले के भन्नुभयो भने मेरो बुबाको तिथि पर्छ हुन्छ म गर्छु अरू के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस् भन्ने कुरो दाईले राख्नुभयो अनि दाईलाई धेरै धेरै मुरीमुरी धन्यवाद दियौँ र हामीले के गर्यौँ अनि अरू कार्यक्रम चाहिँ हामी गर्छौँ भन्यौँ अनि हामीले मुष्टिदानबाट हामीले जे गर्यौँ यसलाई सहस्र रूपले हजुरहरूले यो अथाह गर्नुभयो लाखौँ गर्नुभयो भन्ने कुरो तपाईँहरूले मनमा लिनुहोला। हामीले जे जति गर्यौँ तपाईँहरूलाई यस्तै अरू आगामी दिनमा पनि हामी सहयोग गर्दै जानेछौँ र निरन्तर हाम्रो सहयोग यो संस्थाप्रति रहनेछ भन्ने तपाईँलाई दृढ विश्वास दिलाउँदै अनि हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 2 हाम्रा अध्यक्षज्यू उहाँ हाम्रा शरदीय अध्यक्षज्यू पनि अनि हाम्रा प्रत्येक कार्यक्रममा तपाईँले वाच गर्नुपर्छ अनि हामीले के गर्यौँ अनि हामीले गलत बाटो त समाएका छैनौँ एउटा चाहिँ रखबारीको काम तपाईँले गरिदिनुपर्छ भनेर प्रत्येक कार्यक्रममा हामीले उहाँलाई सम्झन्छौँ र यो कार्यक्रममा पनि उहाँलाई हामीले एउटा अतिथिकै रूपले एउटा दाजुभाइको रूपले हामीले उहाँलाई पनि आमन्त्रण गरेका छौँ। धन्यवाद। हाम्रो चाहिँ जुन सहयोगलाई सहजले स्वीकार गरिदिनु भयो हुन्छ। हामीले चाहिँ यही साथीहरूकोबाट चाहिँ सबैजना भएर चाहिँ एकचोटि सम्मान ग्रहण गरिदिनु अनुरोध गर्दछु। आइदिनु भयो यो संस्थामा उपस्थित भएर चाहिँ माया गरिदिनु भयो हाम्रो संरक्षकज्यू अध्यक्षज्यू हामी यो चाहिँ नितान्त अशक्त अपाङ्गता भन्दा पनि अशक्तले अशक्तलाई अशक्तद्वारा गरिएको र गर्ने प्रयत्न गरिएको यसमा चाहिँ यही कार्यक्रमबाट हामी
अपील पनि गर्छ के गर्छ भने हाम्रो ठाउँ भए अनुसार तपाईहरुकै माध्यमबाट तपाईहरुको आँखाले देखेका कोही अशक्त अथवा डिफरेंटली एबल साथीहरु हुनुभयो भने तपाईले पनि उहाँको लागि कन्ट्याक्ट गरेर यहाँ प्लेसमेन्टको लागि सहयोग गर्न सक्नुहुन्छ यसको चाहिँ किनभने तपाई पनि आजको मितिदेखिबाट यो संस्थाको एउटा अभिभावक ग्रहण गर्दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद किनभने यो हाम्रो सहयोग भनेको चाहिँ उहाँहरू सम्पूर्ण साथीहरूले चाहिँ जुन उदाहरणले घर घरमा गएर सहयोग अपील गरेर अनि एउटा परिचयात्मक कार्यक्रम गरिरहँदाखेरि उहाँहरूको लागि सबैभन्दा मिठो सहयोग भनेको मिठो बोली हो किनभने अशक्त भनिरहँदाखेरि मिठो बोलीले त सम्मान गरेको जस्तो मासु भातले पनि दिँदैन भनेपछि एउटा मिठो बोली र जुन आज जुन उहाँले 10 गतेको लागि भनिरहनुभयो यस्ता कार्यक्रमहरूमा मनले चाहेर उपस्थिति भइदिनुहोस् हाम्रो चाहना के हो तपाईँहरूले यहाँ पाइला टेकिरहँदाखेरि अध्यक्षज्यू सम्पूर्ण साथीहरूलाई चाहिँ एउटा टेवा पुग्छ त्यसको लागि धन्यवाद स्वरूप चाहिँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद अझै हुन्छ उहाँहरूलाई कुनै प्रयत्न छ र मार्गदर्शनको आवश्यकता छ मार्गदर्शन दिन सकिन्छ भनेदेखि चाहिँ त्यो जतिको ठुलो पुण्य हाम्रोलाई केही पनि हुँदैन थियो यसमा विचार गरिनु अनुरोध गर्दछु अनि सरसँग हामी पनि उहाँको मेहनत पर्या भएर चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो सहयोग स्वरूप चाहिँ एउटा उपहारको चिनो छ हजुर यो हजुरलाई यो हजुरलाई